नमो भगवतो अरहतो सम्मा नमामि बुद्धं गुणसागरन्तं नमामि समा सुगतेन नमा नमामि सुगत मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धावत उपासकुपासिका सधर्मप्रेमी महानुभा आज मिति दुई हजार एकासी साल श्रावण चौबिस गते बिहिबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासकुबासिकाहरूमा आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु <coughs> त उपासक बासिकाहरू तपाईँहरूको लागि देशना गर्ने क्रममा विशेषतः हामीले गुला मास पुण्यमास धर्मकर्मको मास र गुणधर्म विकास मास, गर्ने मासको रूपमा देशना गर्दै आइरहेका छौँ र आज पनि त्यही सिलसिलालाई अगाडि बढाउँ तौबासको पछि गाह्रो हिजो हामीले पुण्य क्षेत्रको रूपमा दान पुण्य हामीले यो विशेषतः वर्षावासमा दान पुण्य गर्दै गर्दाखेरि अझै यो हाम्रो वर्षावासभित्र पर्ने जुन यो गुला मास भनेर छ त्यो गुला मासमा हामीले पुण्य धर्मलाई सम्पादन गरौँ यो फुर्सद समय खेतीपातीको कामहरू सकिएको र समय मिलेको यो समयमा हामीले धर्म कर्मतिर आफ्नो समय लगाउनुपर्छ एक महिनासम्म धर्म कर्म गरेर वर्षौँसम्म सुख शान्तिपूर्वक जीवनयापन गर्नको निमित्त पनि हामीले पुण्य सञ्चित गर्नै पर्छ त्यसैले पनि थुप्रै मान्छेहरू पुण्य सञ्चित गरी सुख शान्ति अभिवृद्धि गर्नको निमित्त सक्तो रूपमा धर्म कर्महरू गर्छन् पुण्यहरू सञ्चित गर्छन् गुणधर्महरू विकास गर्छन् त उपासक उपासकाहरू पुण्य क्षेत्रको सन्दर्भमा यो दान पुण्य हिजो हामीले दान पुण्यको बारेमा पनि केही चर्चाहरू गर्यौँ होइन आमिषदान दान, दान र धर्मदानको रूपमा हामीले तिन प्रकारका दानको सन्दर्भलाई लिएर हामीले अलिकति चर्चाहरू पनि गऱ्यौँ यो दान क्षेत्र भनेको पुण्य क्षेत्र हो तपाईँ हामीसँग भएका विषयवस्तुहरूलाई परहित उपकारको लागि त्याग गर्नु सदुपयोग गर्नु दान हो यो दानको आनुभावले एक त पर उपकार हुने भयो कल्याण हुने भयो मङ्गल हुने भयो त आत्मसन्तुष्टि प्राप्त हुन्छ मबाट कसैलाई उपकार भयो मबाट कसैको हित भयो सुख भयो भने त्यो हुने व्यक्तिलाई सुख शान्ति नै मिल्छ तपाईँको तपाईँबाट कसैलाई दुःख अशान्ति भइरहेको छ भने त्यसले तपाईँलाई हृदयमा सुख शान्ति दिँदैन क्या दुःख र अशान्ति नै अन्तस प्राप्त हुन्छ र तपाईँबाट अरूलाई दुःख भइरहेको छ भने मरेर गइसकेपछि पनि तपाईँले त्यसको विपाकको रूपमा जहाँ जहाँ जन्मिन्छ त्यसको हिसाबबाट तपाईँले दस गुना सय गुना हजार गुना प्रतिफल पाउँछ जे चिज तपाईँबाट अरूलाई हुन्छ त्योबाट दस गुना सय गुना हजार गुना प्रतिफल पाउँछ अब तपाईँबाट अरूलाई दु भइरहेको छ भने त्यसको विपाक परिणामस्वरूप तपाईँलाई पनि दस सय र हजार गुना दुःखहरू आउँछ तपाईँमा त अरूलाई सुख भइरहेको छ भने त्यो सुख दिएको कारणले गर्दाखेरि तपाईँमा दस गुणा सय गुना, गुना र हजार गुणा तपाईँलाई सुख शान्ति प्रतिफल रूपमा पाउँछ त्यसैले अब हामी सुख र शान्ति चाहने प्राणीहरू हौँ भनिसकेपछि दान गर्नु भनेको त पुण्य क्षेत्र हो आफूमा भएको विषयवस्तुहरूबाट अरूको उपकार गर्ने मङ्गल गर्ने कल्याण गर्ने उद्धार गर्ने भनेको त अरूलाई सुख दिनु हो नि त त जब तपाईँले अरूलाई सुख दिन थाल्नुहुन्छ तपाईँलाई दस दोबर सय दोब्बर हजार दोब्बर तपाईँलाई पनि पाउँछ त्यसैले दान गर्नु भनेको पुण्य क्षेत्र हो भनेर भनिएको कारण त्यतिकै होइन त्यतिकै होइन त्यसैले हामी समाजमा मनुष्य भएर जन्मिसकेपछि आफू मात्रै खाने आफू मात्रै लाउने आफू मात्रै जिउने भन्ने गर्नु हुन्न यो त साधारण प्राणी मात्राहरूले गर्ने विषयवस्तु नहो हो साधारण चाहिँ साधारण प्राणीहरूले गर्ने त्यस्तो कार्यविधि तपाईँले पनि गर्नुभयो भने यो संसारको सर्वश्रेष्ठ प्राणी भनेर मनुष्यलाई लिएको छ भने त्यो सर्वश्रेष्ठ प्राणी भएर जन्मिनुको कुनै अर्थै भएन नि भयो त अब आफ्नो ला आफू मात्रै खाने आफू मात्रै लाउने आफू मात्रै जिउने यो त पशुपक्षीहरूले पनि गर्छ नि होइन अब त्यस्तो कार्य पशुपक्षीहरूले मात्रै गर्ने कार्य मनुष्यहरूले पनि त्यति मात्रै गरियो भने तपाईँ मनुष्य भएर जन्मिनुको अर्थ के भयो तपाईँ पनि पशु पन्छी भएर जन्मिएको भए पनि त भइगयो नि होइन त्यसैले चाहिँ हामी मनुष्यहरू चाहिँ सर्वश्रेष्ठ प्राणी प्राणी उत्कृष्ट प्राणी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि आफू मात्रै खाने होइन आफूबाट अरूलाई पनि खुवाउने आफू मात्रै लाउने होइन आफूबाट अरूलाई पनि लगाउन दिने आफू मात्र जिउने हो जिउने होइन अरूलाई पनि जिउन लगाउने यो कार्य तपाईँले गर्नुभयो भने तपाईँबाट केही चिज अरूलाई त्यसरी सुख शान्तिको कुराहरू दिन सक्नुभयो भने सदुपयोग गरिदिन सक्नुभयो भने त्यहाँबाट तपाईँलाई हेर्दाखेरि तपाईँले अरूलाई दिएको जस्तो हुन्छ हेर्दाखेरि चाहिँ यो यो मंश चक्चुल हेर्दाखेरि चाहिँ तपाईँले अरूलाई दिएको जस्तो हुन्छ तर प्रतिफल चाहिँ तपाईँलाई दस गुना सय गुणा हजार गुणा आइरहेको हुन्छ तपाईँले चाल नपाउनु भएको मात्र होला कहिलेकाहीँ होइन तर त्यसको प्रतिफल चाहिँ पाउँछ अब यसको उदाहरण त तपाईँले किसानहरूलाई हेर्नुभयो भने मजाले त्यसको चाहिँ प्रत्यक्ष रूपमा तपाईँले उदाहरण पाउन सक्नुहुन्छ जस्तै अहिले त श्रावण महिना भइसक्यो होइन असारमा किसानहरूले धान रोप्छ त्यो धान रोप्दाखेरि त्यो धानको बिउ राख्दाखेरि केही न केही चिज पहिला जमिनमा यो प्रकृतिमा यो धरतीमा त्यो किसानले त्याग्छ क्या उसले त्यति त्याग्न नसकेको भए उसले मुरी भगारी भगारी कसरी तपाईँको चाहिँ फित्र सक्छ र सक्दैन नि पहिला माना माना पार्टी पार्टी उसले त्यागेकै कारणले गर्दाखेरि मुरी भगारी भगारी उसले चाहिँ जोड्न सकेको हो नि त उसले माना र पार्टी त्याग्न नसकी त्यसैलाई नै खाइदिएको भए त मुरी मुरी भगारी भगारी त पाउने चान्सै छैन नि त्यसैले हेर्दाखेरि उसले प्रत्यक्ष रूपमा हेर्दाखेरि त्यो बिउ राख्दाखेरि त कस्तो हुन्छ त भन्दाखेरि पहिला त त्याग्नु पर्छ भनेपछि उसले त छोड्नु पर्यो दिनु पऱ्यो प्रकृतिलाई धरतीलाई जमिनमा माटोमा होइन दिनु पऱ्यो पहिला हेर्दाखेरि माटोलाई दिएको जस्तो छ नि त छैन त तर त्यसको बदलामा मातोले तपाईँलाई धरतीले तपाईँलाई प्रकृतिले तपाईँलाई कति दिन्छ त तपाईँले एक माना धान रोपेर एक महिनामा मात्रै फलाउने हो कि एक मुरी मात्रै फलाउने हो कि एक भघारी नै फलाउने हो राम्रोसँग तपाईँले हेरचाह गर्न सकियो भने त त्यसमा त मुरी मुरी भगारे भगारे फलाउन फाल सकिन्छ अब हेर्दाखेरि तपाईँले दिएको जस्तो भयो तर त्यसले तपाईँले त्यत्रो फिर्ता दिन्छ क्या हो त्यसैले चाहिँ धान भनेको तपाईँले शुद्ध मनले श्रद्धा आस्था गौरवका साथ दिनु अगाडि पनि दिइरहँदाखेरि पनि दिइसकेपछि पनि तपाईँ प्रसन्न भएर तपाईँले दिन सक्नुपर्छ त्यसमा लोभ लालच स्वार्थ राखेर चाहिँ दिनुहुन्न होइन त्यो त्यसरी दियो भने त्यो दानै हुँदैन अनि कहाँबाट फल पाउँछ होइन लोभ लालच राखेर रा, स्वार्थ राखेर रा तपाईँले दान गर्नुभयो भने त त्यो दानै नभइसकेपछि फल आउने त चान्सै भएन भयो त भएन नि त्यसैले श्रद्धा दानन्द दन्तु श्रद्धायो श्रद्धा आस्था गौरवका साथ तपाईँले दान गर्न सक्नुभयो भने त्यसबाट तपाईँलाई अवश्यमै प्रतिफल पाउँछ पाउँछ तपाईँले बिउ रोपिसकेपछि राम्रोसँग तपाईँले मलजल गरियो भने त्यसबाट तपाईँलाई फल त पाउँछ पाउँछ बिउ रोपेपछि त्यही अनुसारको फल त पाइहाल्छ नि तपाईँले नपाउने भन्ने कुरै भएन हो त्यसैले दान भनेको पनि त्यसरी पुण्य रूपी बिउ रोपिएको हो भन्ने अर्थलाई तपाईँ हामीले बुझ्नु पऱ्यो अब दान गरेपछि पनि कति मान्छेहरू दान गरिसक्यो दानमा लोभिएर बसिरहेको हुन्छ मैले गरेको मेरो दान मैले नग नगरेको भए कस्तो हुन्थ्यो उस्तो हुन्थ्यो होइन यसको ला यो दान गरे अनुसार मलाई यति चाहिने प्रतिफल चाहिने यो चाहिने त्यो चाहिने भनेर आसक्त बाहिर बसिरहेको हुन्छ त्यो आसक्त भयो भने तपाईँ प्रसन्न हुन सक्नुहुन्न खुसी हुन सक्नुहुन्न दानमा त्यो लोभ दान गरेर त तपाईँको हृदयको लोभ हटाउनु पर्ने दान गरेर पर गरे फेरि तपाईँले फेरि झन् चाहिँ लोभ वृद्धि गरिरहनु भयो भने त्यसबाट त तपाईँको राम्रो मलजल भएन त्यहाँ बिउ मात्र रोपेर भयो त राम्रो मलजल भएन भने राम्रो फल फल्दैन नि तपाईँ है मैले बिउ पाइहालेँ म जतासुकै रोपेर भयो भने म लिइहाल्छु नि भनेर चाहिँ जतासुकै रोपेर मलजलै नपुगिकन तपाईँले फल फलाउन सक्नुहुन्न नि त्यसैले दानको मलजल भनेकै प्रसन्न चित्त श्रद्धा चित्त श्रद्धा राखेर रा, निस्वार्थ भावले तपाईँको चाहिँ प्रसन्न हुने दिन अगाडि दिइरहँदाखेरि दिइसकेपछि पनि प्रसन्न हुने दानको बिउ रोपेर मलजल गर्ने भनेको यही हो तपाईँले दान गर्दै गर्दाखेरि तपाईँको विषयवस्तुमा होइन फल आउने भनेको तपाईँले कसरी तपाईँको चाहिँ चित्त राख्नु भएको छ त्यो अनुसारको फल हुन्छ तपाईँको खुल्ला दिल राखेर तपाईँले दान गर्नुभएको छ खुल्ला रूपमा फल पाउँछ अब यो मनै तपाईँको चाहिँ के कुङ्का होइन सङ्कुचित भावना राखेर रा, तपाईँ दान गराउनु भएको छ स्वार्थ राखेर रा दान गर्नुभएको छ भने त्यही अनुसारको मात्रै फल आउँछ तपाईँलाई आउँदैन नत्र होइन त्यसैले चाहिँ श्रद्धा आस्था गौरव र हर्षपूर्ण तरिकाले दान गर्न सकियो भने त्यसमा सङ्कै छैन तपाईँको प्रतिफल त अवश्य मे पाउँछ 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 एक पाउँछ दुई पाउँछ तिन पाउँछ एक पाउँछ दुई पाउँछ तिन पाउँछ होइन त्यसैले उपासको उपास के अरे यो वर्षावास पनि हो यो गुला मास पनि हो यो गुँला मासमा पुण्य मास बनाउनु पर्छ धर्म कर्मको मास बनाउनु पर्छ गुणधर्म विकास गर्ने मास बनाउनु पर्छ भने सबभन्दा पहिलो यो पुण्य क्षेत्र भनेको त दानै हो दानै हो दान गर्न सिक्नुपर्छ जिन्दगीमा त्याग गर्न सिक्नुपर्छ जिन्दगीमा दिन सिक्नुपर्छ जिन्दगीमा हेर्दाखेरि हामीले अरूलाई दिएको जस्तो हुन्छ त्यो वास्तवमा अरूलाई दिनु भनेको आफूले त्यसको चाहिँ दस सय हजार गुणा प्राप्त गर्नु हो भन्ने अर्थलाई तपाईँले कर्म र कर्म फलको त्यो सूत्रलाई बुझ्नुभयो भने दान नगरीकन कसैले खाँदै खाँदैन दान नगरिकन कसैले खाँदै खाँदैन पहिला पहिला यसो मैले चाहिँ अहिले याद आएको कि पहिला पहिला हाम्रा बुवा बाजेहरूले चाहिँ यो खाना खाँदाखेरि अलिकति अलिकति तपाईँको डेउटो छ्याओ भनेर चाहिँ होइन अब डेटो छ्याओ त भन्यो जो अलिकति त्याग छ क्या तपाईँको भुइँमा राखिदिन्छ अब यसो हेर्दाखेरि त्यो चाहिँ किराकाराहरूले पनि खाना आउँछ खा त्यो थालमा नआओस् भनेर त्यही खाओस् होइन भनेर पनि त्यसरी चाहिँ गरेको पनि भनिन्छ होइन खानु अगाडि केही न केही त्यागेर खानुपर्छ दान दिएर खानुपर्छ भन्ने मानसिकताले पनि त्यसरी गरेको भनेर भनिन्छ होइन पहिला पहिला त्यस्तो हुन्छ नि होइन अब हामी पहिलाका मान्छेहरू हामीलाई देवताले खुवाएको त्यसैले चाहिँ आफूले खानु अगाडि देवतालाई पनि सम्झेर अलिकति खुवाउने भन्ने चलन पनि छ त्यसरी विभिन्न तरिकाले त्यसको अर्थ लगाउँछ त कमसेकम एक छा एक गा एक छाक खानको निमित्त अलिकति भयो भने त त त्याग्ने बानी त बसालिरहेको रहेछ नि त जोस् त्याग गर्ने बानी चाहिँ राम्रै हो तर चाहिँ सही ठाउँमा भयो भने अझै राम्रो सही तरिकाले भयो भने अझै राम्रो होइन त्यो त्याग गर्नु चाहिँ राम्रो त्यसैले पनि भगवान् शास्त्रले भन्नुभएको छ यदि दानको अर्थलाई राम्रोसँग बुझेको मान्छेले दानको महिमालाई जानेको मान्छेले दिनभरि तपाईँको चाहिँ मेहनत गरेर परिश्रम गरेर एक गाँस मात्र मा चा, चा, उसले चाहिँ कमाउँछ भने पनि त्यो व्यक्तिले जसले दानको महिमा बुझेको छ दानको अर्थ जानेको छ उसले आधी गाँस दान गरेर मात्रै आधी घाँस खान्छ अरे ल साँच्चैकै भगवान् बुद्धले जत्तिको दानको अर्थ जानेको भए त त्यसरी नै गर्छ अब अरू अरू तपाईँको धर्म कर्म गर्ने देशहरूमा छ नि त तपाईँको धर्मको भाषाबाट पनि छ है तपाईँको चाहिँ कमाउनु भएको चाहिँ होइन केही अंश केही अंश तपाईँले दान धर्म गर्नमा छुट्याउनु पर्छ भनेको छ तपाईँले कमाउनु भएको सम्पत्तिमा केही अंश दान धर्म गर्नमा छुट्याउनुपर्छ किन छुट्याउनु पर्छ त भन्दाखेरि हेर्दाखेरि त्यसरी छुट्याउँदाखेरि हामीले चाहिँ त्यो कमाएको भाग चाहिँ अलिकति घटाएको जस्तो देखिन्छ तर दान कर्म भनेको पुण्य कर्म भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा चारैतिरबाट उसले मङ्गल कल्याण जय उद्धार गर्ने विभिन्न ऊर्जाहरू वृद्धि गर्दै आउँछ तपाईँको मन मस्तिष्क यो शरीरलाई पनि त्यो दान पुण्यको अनुभवले हिस्त पुस्त बनाउँदै ल्याउँछ तपाईँ चारैतिरका इष्टमित्र ज्ञाति बन्धुहरूको बिचमा पनि प्रिय भएर आउँछ त्यस्तो मान्छेहरू दिने मान्छेहरू भनेको त्यस्तो हुन्छ तपाईँको अनि त्यस्ता मान्छेहरूलाई चाहिँ सबैले भर गर्छन् आदर गर्छन् सत्कार गर्छन् सबैले प्रिय मान्छन् होइन त्यस्तो हुँदै आउँछ क्या तपाईँको दान गर्ने तपाईँले बानी बसाल्नुभयो भने व्यवहारिक रूपमा पनि पन त्यसले थुप्रै लाभ त देखाउँछ नि पक्कै देखाउँछ जब तपाईँले दान गर्नुहुन्छ जसले त्यो दान लिएको छ त्यो व्यक्तिको मुहारमा खुसी देखियो भने तपाईँलाई कति आनन्द आउँछ त्यति झन् जुन दान गरेर दान लिएको व्यक्तिको मुहारमा खुसी देखेपछि तपाईँको मनमा जति खुसी हुन्छ नि त्यसको सोह्र भागको एक भाग त्यही सम्पत्ति तपाईँले आफूले मन चाहेको खाएर पिएर नाचेर गाएर त्यति सुख पाउँदैन तपाईँ त्यति सुख पाउँदैन अमान हो तपाईँको हजार रुपियाँ छ अरे तपाईँसँग होइन हजार रुपियाँले तपाईँले आफूलाई मन लाग्यो खानपान होइन रसरङ्गो गऱ्यो मौज मस्ती गऱ्यो अरे त्यही एक हजार रुपियाँले त्यसले तपाईँले सुख प्राप्तिको लागि त्यसरी चाहिँ गर्ने हो नि त त्यो हजार रुपियाँले जति सुख पायो नि त्यसरी खानपान खाएर पिएर त्योभन्दा तपाईँको सयौँ गुणा हजारौँ गुणा त्यही हजार रुपियाँ तपाईँको खाना नपाउनेलाई खुवाउने लाउन नपाउनेलाई लाउने होइन शिल समाधि प्रज्ञा हुने श्रवण भिक्षुरलाई चाहिँ भोजन दान गरेर श्रद्धा दान गर्ने त्यहाँबाट पाएको खुसी तुलनै गर्न मिल्दैन क्या तपाईँको त्यो हजार रुपियाँले अन्य त्यो संसारिक विषयमा भोग गरेर प्राप्त गरेको सुखसँग त तुलना गर्न मिल्दैन तपाईँको त त्यस्तो महान हुन्छ तपाईँको दान पुण्यबाट प्राप्त हुने सुख भनेको त्यति ठुलो महान हुन्छ त्यसैले उपासक उपाचिकाहरू यति उति भन्ने हुँदैन दानमा तपाईँको श्रद्धा आस्थाले निस्वार्थ भावले उचित स्थानमा तपाईँले दान गर्न सक्नुभयो भने त्यहाँबाट तपाईँलाई महान फल प्राप्त हुन्छ मैले यति गर्न सकेन उति गर्न सकेन भनेर मनलाई निराश पार्नु पनि हुन्न होइन अलि छ भने अलिकति दान गर्ने मध्यम खाले छ भने मध्यम खाले किसिमले दान गर्ने अझै उच्च स्तरको छ भने उच्च स्तरकै दान गर्ने जति छ जे छ त्यसमै सन्तुष्ट भएर दान गर्दै जाने दिनु चाहिँ दान चाहिँ गर्नु पऱ्यो यति गर्न पाएन उति गर्न पाएन भनेर निराश हुनु पर्दैन होइन दान भनेको वस्तुमा पुण्य लाग्ने होइन तपाईँको मनमा पुण्य हो विशेष गरेर त्यसपछि तपाईँको मन जसरी तपाईँले चाहिँ शुद्ध रूपले राख्नुहुन्छ निस्वार्थ रूपले श्रद्धा आस्था गौरव राखेर अनि मात्र तपाईँको चाहिँ दोस्रो रूपमा मात्रै साधन होइन वस्तुमाथि अनि मात्रै निर्भर हुन्छ होइन अब तपाईँले मानौ कसैले हिराइदान गरिरहेको छ दान गरिरहेको छ भने पनि उसको मनमा खोट छ स्वार्थ छ श्रद्धा छैन आस्था छैन होइन देखावती मात्रै छ भने त दान गरे पनि केही फरक पर्दैन तपाईँको पुण्य त लाभ हुँदैन त्यहाँ होइन तर कति मान्छेहरूले चाहिँ भिक्षुहरूकोलाई एक छाक भोजन दान गर्ने एउटा चिब्रो दान गर्ने होइन तपाईँको छाता र जुत्ता दान गर्ने भिक्षुहरूलाई चाहिने तपाईँको एउटा सानो औषधि मात्रै दान गर्ने होइन यस्ता चिजले पनि श्रद्धा आस्था कर्म र कर्मको फलप्रति विश्वास गरेर दान गर्नुभयो भने त्यति सानो चिज दान गर्दाखेरि पनि तपाईँको महान बल प्राप्त हुन्छ हामीले हेर्दाखेरि चाहिँ त्यो सानो चिज दान गरेको जस्तो हुन्छ तर तपाईँको ता मन चाहिँ श्रद्धा आस्थाले पनि भरिएको छ भने भिक्षुहरूको जीवनमा त्यो चतुप्रति दान गर्नु भनेको त ता धार्मिक दृष्टिले हेर्ने हो भने त त्यो जतिको महान दान त छैन नि त फेरि भिक्षुहरूलाई चिबेर दान गर्ने यो औषधि दानहरू गर्ने होइन यस्ता यस्ता चिजहरू भनेको त तपाईँको अत्यन्तै महत्त्वपूर्ण दान मानिन्छ तपाईँको जतुप्रतिय दान भनेको चाहिँ भोजन दान गर्ने जस्तो हेर्दाखेरि तपाईँको भोजन दान गर्दाखेरि तपाईँको ए दाल भात तरकारी अचार है यस्तो दान गरेको जस्तो देखिन्छ बाहिरबाट त देखिन्छ अरे तर तर भिक्षुहरूको लागि तपाईँले भोजन दान गर्नुभयो भने आयु वर्ण सुख बल प्रज्ञा पाँच प्रकारका सम्पत्तिहरू तपाईँले प्राप्त हुन्छ पाँच प्रकारका सम्पत्तिहरू जुन सम्पत्ति हाम्रो जीवनको लागि नितान्त आवश्यक विषयवस्तु आयु पनि चाहिन्छ चा, वर्ण पनि चाहिन्छ सुख चा, चा, पनि चाहिन्छ बल पनि चाहिन्छ र प्रज्ञा पनि चाहिन्छ चा। यो पाँचवटा सम्पत्तिहरू हाम्रो जीवनमा भयो भने हामीले जस्तो सुखै धन पनि कमाउन सकिन्छ भौतिक सुख पनि भोग गर्न सकिन्छ आध्यात्मिक सुखलाई पनि भोग गर्न सकिन्छ यो लोकमा पनि खुसीले बाँच्न सकिन्छ परलोकमा पनि जाने बेलामा पनि खुसीले बाँच्न सकिन्छ यो पाँचवटा सम्पत्ति भयो भने जुनसुकै सम्पत्ति भौतिक आर्थिक सम्पत्ति भौतिक सम्पत्ति धार्मिक सम्पत्ति तपाईँको लौकिक सम्पत्ति परलौकिक सम्पत्ति के के छ यो सबै सम्पत्ति प्राप्त गर्न सकिन्छ त्यसैले आयो वर्ण सुख बल र प्रज्ञा पाँच सम्पत्ति प्राप्त गर्ने हो भने तपाईँहरूले शिलो समाधि प्रज्ञा भएका भिक्षुहरूलाई तपाईँले दान गर्नुभयो भने त्यो धर्मदान हुन्छ तपाईँको धर्म धर्म धारण गरिरहेको एउटा मात्र भिक्षुलाई पनि तपाईँले दान गर्नुभयो भने धर्मदान गरेको हुन्छ धर्म भएको भिक्षुलाई दान गर्नु धर्मदान होइन तपाईँले बुद्धलाई दान गर्नु धर्मलाई दान गर्नु र सङ्घलाई दान गर्नु भनेर त्रिरत्नलाई दान गर्नु भनेको महान दान हो साक्षात् बुद्धलाई तपाईँले दान गर्नुभयो भने कति पुण्य लाग्छ त धेरै पुण्य लाग्छ नि तपाईँको अनि साक्षात् धर्मलाई धारण गरेको एउटा भिक्षुलाई तपाईँले दान गर्नु भनेको धर्मलाई दान गर्नु सरह नै भयो र तपाईँको चाहिँ भगवान बुद्धका शिष्य श्रावक सङ्घहरूलाई चाहिँ तपाईँले दान गर्नु पनि सङ्घ दान भयो नि त तपाईँको त्यसरी चाहिँ बुद्ध दान बुद्धलाई दान धर्मलाई दान सङ्घलाई दान होइन एउटै मात्र भिक्षु भए पनि त्यहाँ धर्म दान भएपछि महान फल हुन्छ जसले चाहिँ एउटा चाहिँ धर्मलाई धारण गरेको भिक्षु चाहियो जस्तै बुद्धकालीन समयमा पनि मान्छेहरूले चाहिँ सारिपुत्र भन्तिलाई दान गर्छ एक्लै भिक्षु हुन्छ मोटगान भन्तिलाई दान गर्छ एक्लै भिक्षु हुन्छ महाकाश्य भन्तिलाई दान गर्नु चाहिँ एक्लै हुन्छ अनुरुद्ध भन्तिलाई दान एक्लै हुन्छ तर त्यसको फल चाहिँ महान मान भएको किन त भन्दाखेरि उहाँ भिक्षुहरू चाहिँ असाध्यै धर्मलाई धारण गरिरहेको धर्मको प्रतिबिम्ब भएको कारणले गर्दाखेरि बुद्धलाई दान गर्नु जस्तै सङ्घलाई दान गर्नु जस्तै एउटा भिक्षुलाई दान गर्नु पनि धर्म दान भएको त्यसको पनि महान फल त्यत्तिकै भएको त्यत्तिकै भएको तपाईँको चाहिँ होइन त्यसैले अब तपाईँले चाहिँ भिक्षुहरूलाई तपाईँले दान गर्नु भनेको भोजन दानले त्यसरी चाहिँ तपाईँलाई आनिसङ्स प्राप्त हुन्छ भने अब भोजन दानले आयु वर्ण सुख बल प्रज्ञा यो चिज तपाईँले दान गरेर गर्नु भएको नै त्यस्तो आनेसँग प्राप्त हुने कारण के हो त भन्दाखेरि तपाईँले भिक्षुहरूलाई भोजन दान गर्दै गरेर भिक्षुको लागि आयु दान गरिरहेको हो तपाईँले किन त्यही भोजन खाएर भिक्षुहरू जीवित रहिरहेको हुन्छ होइन बाह्र बजेपछि नखाइकन ह भिक्षुहरूले त खानुहुन्न त तपाईँको चाहिँ उहाँहरू मात्रै सिल शील, सिलवान भिक्षुहरूले त खाँदैन अब कतिले कसरी खान्छ भने त्यो सिलवान पाएन होइन अब हामी भिक्षुहरूले त्यसरी सिल पालन गर्ने भिक्षुहरूलाई गर दान गर्नु पायो भने धर्मलाई दान गरेको जस्तो हुन्छ क्या तपाईँको त्यसले सिलवान भिक्षुहरूलाई हामीले दान गर्नुपर्छ त्यो पनि तपाईँको आयो वर्ण सुखाज्ञा किन त्यो त्यो भोजन खाएर प्राण जीवित रहिरहने हो नि त एउटा भिक्षु होइन अनि वर्ण खाना खाना पाएन भने वर्ण त खत्तम हुन्छ भिक्षुहरूको तपाईँले एउटा भिक्षुलाई त्यो वर्ण राम्रो पारै राख्नको निमित्त पनि त्यो भोजनले चाहिँ आहार ओझाहरू दिइरहेको हुन्छ नि त अब भनिदिएको यो अनुहार यस्तो भइराख्नुको निमित्त हिजो भोजन गराउने व्यक्तिहरूको भोजनले आजसम्म यसरी चाहिँ ए यो चाहिँ वर्णहरू चाहिँ ऊर्जाशील भइरहेको हो नि त नत्र भने त अनुहारै कस्तो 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 भएर जान्छ तपाईँको हेर्दैमा कस्तो कस्तो भएर जान्छ तपाईँको वर्ण गुणहरू त कस्तो कस्तो भएर जान्छ तपाईँले खान पाएन भने मान्छेहरूको अनुहार कस्तो हुन्छ खान पाएकाहरू कस्तो हुन्छ होइन सुख र भोजन दान तपाईँले गर्दै गर्दाखेरि एउटा भिक्सुलाई तपाईँले सुख पनि दान गरेको हो किन त भन्दाखेरि यो अन्नपानीको शरीर हो भने अन्नपानी सेवन गर्यो भने पेट भर्छ र सुख वृद्धि हुन्छ भोक जस्तो रोग हो संसारमा अर्को छैन दुःख यो त रोग भनेको दुःख हो तपाईँलाई भोग लगायो भने दुःख हुन्छ होइन शरीरमा शक्ति हुँदैन मन मस्तिष्कले काम गर्दैन सुख शान्ति त पाउँदैन त्यसले तर तपाईँले भिक्षुलाई तपाईँको भोजन दान गरिरहनु भएको छ भने तपाईँले सुख पनि वृद्धि दान गरेर भएको त्यो भोजनले उसले सुख पनि पाउनु पाइरहेको हुन्छ बल शक्ति त पाइहाल्छ रोगसँग जुड्न सक्ने होइन हट्टा कट्टा भएर सांसन काम गर्नुको निमित्त त शक्ति पनि चाहियो त्यो शक्ति पनि तपाईँले दान गरिरहेको हो भिक्षुलाई भोजन दान गर्दै गर्दाखेरि र अर्को भनेको भिक्षुलाई तपाईँले ज्ञान पनि दान गरिरहेको जस्तै हो किन त भन्दाखेरि त्यही अन्न पानी सेवन गरेर नै भिक्षुहरूले चाहिँ भगवान् बुद्धको शिक्षालाई अध्ययन गर्छ अभ्यास गर्छ भोजन नभएको भए अध्ययन गरे पनि अभ्यास गरे पनि त्यसबाट प्रतिफल पाउँदैन अध्ययन गरे पनि बुझ्दैन अभ्यास गरे पनि प्रतिफल पाउँदैन त्यसैले भोजन अन्नपानीको यो शरीर तपाईँले दान गर्दै गर्दाखेरि एउटा भिक्षुलाई उनीहरू त भगवान् बुद्धको शिक्षा ज्ञानको अभ्यास गर्ने अध्ययन गर्ने व्यक्तिहरू हो नि त ज्ञानको खेती गर्ने व्यक्तिहरू हो क्या वास्तवमा तपाईँको त भिक्षुहरू भनेको ज्ञानको खेती गर्ने किसान हो क्या तपाईँको चाहिँ भिक्षुहरू भनेको चाहिँ ज्ञानको खेती गर्ने किसान तपाईँको चाहिँ अब हामी भिक्षुहरूले त त्यसरी ज्ञानको खेती गरेर एकै हुन्छ शिल पालन गरेर समाधि पालन गरेर भावना अभ्यास गरेर भगवान् बुद्धको शिक्षा अनुशासन धर्म विनयलाई धारण गरेर अझै थप अझै थप अझै थप होइन भगवान् बुद्धको ज्ञानलाई अभिवृद्धि गर्दै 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 ज्ञान वृद्धि गर्दै गर्दै अर्हन्त त नपुगेसम्म त अभ्यास गरिरहन्छ रहन्छ तपाईँ त्यसैले ती भिक्षुहरूले त्यो ज्ञान अभिवृद्धि गर्नको निमित्त ज्ञानको खेती गर्नको निमित्त तपाईँको पानीले ठुलै टेवा दिइदिएको छ त्यहाँ तपाईँको पानी नभइदिएको भए भिक्षुहरूले काम गरेर खानु हुँदैन भिक्षुहरूले जाहिर खानु हुँदैन भिक्षुहरूले खेतीपाती गर्नु हुँदैन भिक्षुहरूले तपाईँको व्यापार व्यवसाय गर्नु हुँदैन त्यसरी चाहिँ यो संसारकै विषयवस्तुको त्यो कार्य गरेर हुँदैन भिक्षुहरूले त चाहिँ तपाईँको चाहिँ दान लिएर खानुपर्छ भिक्षा लिएर खानुपर्छ कसैको श्रद्धाले खानुपर्छ भनेपछि तपाईँ हामी जस्ता चाहिँ श्रद्धावन्त उपासक उपासिकाहरूको कारणले गर्दाखेरि नि भिक्षुहरूले अन्नपानी सेवन गर्न पाउँछ र भगवान् बुद्धको शासनमा ज्ञानको खेती गर्छ भनेपछि ज्ञान प्राप्तिको लागि पनि तपाईँलाई त्योवा दिइरहेको भयो नि त त्यसैले तपाईँको ज्ञान पनि दान गरिरहेको भयो तपाईँले अब जुन चिज तपाईँ त्याग्नुहुन्छ दान गर्नुहुन्छ त्यसबाट तपाईँलाई चाहिँ अल्याख प्रतिफल पाउँछ भनेपछि एउटा भिक्जुले आयो वर्ण सुख बल र प्रज्ञा तपाईँले दान गराउनु भएको छ भने त्यो दान भनेको चाहिँ सुख र शान्तिको ब्युर बनेर तपाईँलाई पनि आयो बढ्छ वर्ण बढ्छ सुख बढ्छ बल बढ्छ तपाईँमा पनि ज्ञान वृद्धि भएर आउँछ त्यसरी हुने हो बाजुको बासुहरू त्यसैले चाहिँ यो दान भनेको चाहिँ पुण्य क्षेत्र हो पुण्य क्षेत्र हो त्यसैले भन्थे तपाईँको दान गर्ने मान्छेहरूको आयो लामो हुन्छ तपाईँको उसको अनुहार पनि राम्रो हुन्छ हिस्त पुस्त हुन्छ खुसी हुन्छ नि त दान गर्दाखेरि त खुसी भएर दान गरिरहेको हुन्छ रूप रङ्ग पनि आहा कति राम्रो उसको मन प्रफुल्लित हुन्छ र तपाईँको शरीरमा भएका रोगहरू पनि बिस्तारै घट्दै जान्छ अब रोग त नहुने मान्छे कोही पनि हुँदैन होइन तर भोजन दान गर्दै गयो भने तपाईँको रोगहरू पनि कम हुँदै जान्छ रोगहरू पनि निको हुनै जान्छ होइन ज्ञान वृद्धि पनि हुँदै आउँछ क्या किन भन्डेहरूसँग दान गरेरखेरि भन्डेहरूसँग भेट्नु पऱ्यो उहाँहरूसँग देशना सुन्नु पऱ्यो सिल पालन गर्नु पऱ्यो त्यो वृद्धि भएर आउँछ तपाईँको दानले त्यसरी तपाईँलाई चाहिँ प्रतिफल दिन्छ दानले त्यसरी तपाईँलाई प्रतिफल दिन्छ होइन त्यसैले भगवान् शास्त्रले के भन्नुभएको छ यो दान गर्ने कुशल कर्म भनेको पुण्य क्षेत्र हो अब यो गुँला मास भनेको त पुण्य मास हो भने तपाईँले यो दान पुण्य पनि गर्नु पऱ्यो गर्नैपर्छ तपाईँले पर्छ साँच्चैकै सुख र शान्ति चाहिन्छ भने चा गर्नै पर्छ तपाईँले दस गाँस खानुहुन्छ अरे मानु ल उपमाको रूपी भगवान् बुद्धले के भन्नुहुन्छ दस गाँस खाने मान्छेले एक गाँस तपाईँको सुख शान्तिको लागि त्याग्ने नौ गाँस खाने पेट आफ्नो पनि पेटै आफ्नो भोको पारेर पनि दान गर्नु पर्दैन खाने आफू पनि खाने तर दस गाँस खा खाने मान्छेले एक गाँस त त्याग्नुपर्छ है त्यो त्याग गरिसकेपछि तपाईँको अर्को नौ घाँस होइन नौ सय नौ हजार नौ लाख घाँस तपाईँले पाउँछ एक गाँस त्याग्नको निमित्त के अनि हिचकिचात भयो त पुण्य रूपी सम्पत्ति त कमाउनु पर्यो नि त जिन्दगीमा लाने सम्पत्ति त कमाउनु पर्यो छोडेर सम्पत्ति मात्रै छोडेर जाने होइन त्यागेर जाने सम्पत्ति मात्रै जम्मा पारेर बसेर त काम छैन लिएर जाने सम्पत्ति पनि त कमाउनु पऱ्यो भन्ने भगवान् बुद्धको आशय हो त्यसैले भिक्षुहरू भनेका तपाईँ हामीलाई पुण्य सञ्चित गर्ने अवसर दिलाउनको निमित्त त्यागी भइरहेको व्यक्ति हो त्यसैले भिक्षुहरू देखेपछि तपाईँले श्रद्धा आस्था राखेर दान गरिदिनु किन तपाईँहरूको सुख शान्तिको लागि उहाँहरूले चाहिँ जीवन परित्याग गर्नुभएको छ तपाईँहरूलाई पुण्य सञ्चित गर्ने अवसर जुराउनको निमित्त तपाईँहरूको घर घरमा चाहिँ भिक्षा मागिरहनु भएको छ होइन अब हेर्दाखेरि चाहिँ भिक्षुहरू चाहिँ भिक्षादिन गर्दाखेरि आफ्नो लागि मात्र खाना आफू खानको लागि भने जस्तो देखिन्छ तर त्यो भनेको त्यहाँबाट तपाईँले राम्रोसँग हेर्ने हो भने पुण्य आवश्यक भएका सकल प्राणी मात्रहरूको लागि पुण्य सञ्चित गर्नको निमित्त एउटा पुण्य क्षेत्र बनिदिएको हो उहाँहरू पुण्य क्षेत्र बनिदिएको तपाईँले त्यो पुण्य क्षेत्रमा तपाईँले दान गरेर पुण्य खेती गर्न सक्नुहुन्छ तपाईँले पनि तपाईँले पुण्य खेती गर्ने हो क्या बिगोहरूसँग भनेको थुप्रै खेती गरेर तपाईँले चाहिँ लिनुहोस् न पुण्य खेती त धेरै किसिमले गर्न सकिन्छ तपाईँको दानशील भावना आदि कुशल कर्मले तपाईँको पुण्य खेती गर्न सकिन्छ अब हामी त के के खेती गरिरहेका छौँ के के खेती गरिरहेका छौँ होइन अब त्यो पनि तपाईँको जीवनयापन गर्नको निमित्त चाहिन्छ भने त्यस्तो चाहिँ लजगा होइन तपाईँको चाहिँ जीविका यापन गर्नुको निमित्त पेसाको रूपमा तपाईँले चाहिँ अब विभिन्न कामहरू गर्नु त पर्ला होइन यो मनुष्य जीवन लिइसकेपछि तर तपाईँले जिन्दगीमा चाहिँ पुण्य खेती चाहिँ गर्न कहिले पनि नछुटाउनुहोस् किन तपाईँको पुण्य खेतीबाट जति उब्जनी हुन्छ त्यही चिज मात्र तपाईँले लिएर जाने हो अरू यो संसारिक विषय भन्नु सबै त्यागेर जाने हो नि त त्यसरी त्यागेर जाने हो नि त त्यसैले भगवान् बुद्धले पनि बुद्धत्व ज्ञान प्राप्त गर्नुको निमित्त सुमेध ऋषि भएको बेलामा चार असङ्ख्य एक लाख कल्प अगाडि दिपङ्कर तथागत भगवान् शास्ताको सम्मुख ओस्पल सुमेद ऋषिले म पनि भविष्यमा बुद्धै बनेर संसारको उद्धार गर्छु भनेर उहाँले चाहिँ दिपङ्कर तथागत र सामुन्ने प्रार्थना गर्नुभयो होइन बुद्धत्व प्रार्थना गर्नुभयो दिपङ्कर तथागतले पनि यसो हेर्नुभयो आफ्नो ज्ञान चक्षुले साँच्चैकै यो सुमेद ऋषिले जुन प्रार्थना गरिरहेको छ त्यो सार्थक पार्न सक्ने क्षमता छ कि छैन मुखले त जे पनि भन्छ नि मान्छेहरूले होइन तर गर्छ कि गर्दैन यसले सही रूपमा गर्छ कि गर्दै यसो हेर्दाखेरि त भद्रकल्पको हो पाँचौँ बुद्धको पाँचजना बुद्ध बुद्धहरू संसारमा उत्पन्न हुने सन्दर्भमा चौथो नम्बरको गौतम बुद्धको रूपमा बुद्धत्व ज्ञान लाभ गरेर संसारको उद्धार गर्ने देखेपछि भगवान् बुद्धले त्यो सुमेध ऋषिलाई चाहिँ बुद्धत्व प्रार्थना गरे अनुसार भविष्यवाणी पनि गरे साधु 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 मङ्गल होस् कल्याण होस् जय होस् भद्रकल्पमा गौतम बुद्धको रूपमा तिम्रो जन्म हुनेछ संसारको तिमीले उद्धार गर्नेछ बुद्धत्व ज्ञान लाभ गर्नेछ सर्वज्ञ ज्ञान प्राप्त गर्नेछ समुद्ध हुनेछ बुद्ध भनेको पनि धेरै प्रकारको छ तिन प्रकारको छ होइन श्रावक बोधी भनेर श्रावक बुद्ध प्रत्येक बुद्ध र सम्यक सम्बुद्ध भनेर छ नि त उहाँले उहाँलाई चाहिँ भविष्यवाणी के गर्नुभयो सम्यक सम्बुद्ध नै बन्छ भनेर स्वयं आफ्नै पारमिता बलले मेहनत गरेर परिश्रम गरेर भित्रबाट बोध भएर बुद्धत्व प्राप्त गर्नेलाई सम्यक सम्बोधि भनेर भनिन्छ सम्यक रूपमा स्वयं आफैले बोध गर्ने ज्ञान प्राप्त गर्ने बुद्धलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ प्रत्येक बुद्धहरू पनि आफ्नै बलबुत्ताले एक लाख कल्पसम्म पारमिता पुरा गरेर भए पनि कल्प कल्प पारमिता गरेर पुरा गरेर भए पनि तपाईँको प्रत्येक बुद्धहरूले पनि तपाईँको चाहिँ आफ्नै बुद्ध बुद्धत्व प्राप्त गर्छ तर सम्यक सम्बुद्धले आफूले प्राप्त गरेको ज्ञानलाई अरूलाई चाहिँ त्यस्तरी नै बाँड्न सकिन्छ तर प्रत्येक बुद्धहरूले त्यसरी ज्ञान बाँड्न सकिँदैन फरक यति मात्रै हो तपाईँको श्रावक बुद्धहरू भने कस्तो हुन्छ त भन्दाखेरि आफै स्वयंले बुद्धत्व ज्ञान लाभ गर्दैन तथाग भगवान शास्त्रहरूकै ज्ञानलाई धारण गरेर बुद्ध बन्छ तर श्रावक बुद्ध हो तर श्रावक बुद्धले पनि बुद्धहरूले जस्तै अरूको हित सुखको लागि ज्ञान बाँड्न सक्छ त्यस्तो हुन्छ श्रावक बुद्धहरू तर दिपङ्कर तथागत भगवान् शास्त्रले सम ए, सुमेद्र ऋषिलाई के तपाईँको चाहिँ भविष्यवाणी गर्नुभयो सम्यक सम्बुद्ध बन्छ भद्रकल्पमा होइन गौतम बुद्धको रूपमा जन्म हुनेछ भनेर चाहिँ त्यसरी भविष्यवाणी गर्नुभएको थियो नि त त भविष्यवाणी गरिसकेपछि अब पारमिताको बलले स्वयं आफैले ज्ञान प्राप्त गर्ने भनेर भनिसकेपछि पारमिता त पुरा गर्नुपऱ्यो होइन पारमिता यो संसारिक विषयवस्तुहरूमा पार पातरेर तपाईँको चाहिँ बुद्धत्व बुद्ध भूमिमा पुग्ने त्यो गुणधर्मको विकास गर्नुलाई पारमिता भनेर भनिन्छ त भगवान् बुद्धले चाहिँ अब बुद्ध, बुद्ध बन्नको निमित्त पारमिता पुरा गर्नुपर्छ भने सुमेध ऋषि पनि तपाईँको सानो ऋषि त होइन आकाशमार्गबाट उडेर तपाईँको स्वर्गमा पनि जान मन लागे स्वर्गमा पनि जान सक्ने होइन ज्ञान छ बुद्धि छ ध्यान छ नभएको होइन तर लौकिक ध्यान लौकिक ज्ञान मात्रै हो सम्यक सम्बुद्धको जस्तो ज्ञान थिएन त हो त सुमेध ऋषिले चाहिँ हेर्नुभयो बुद्ध बन्नुको निमित्त कतिवटा पारमिता पुरा गर्ने र कहाँबाट पारमिता सुरु गर्ने भनेर यसो हेर्दाखेरि त दस पारमिता दश उपपारमिता पारमिता दश परमत्त पारमिता भनेर पुरा गर्नुभएको रहेछ बुद्ध जोसुकै होस् उहाँहरूले चाहिँ यो पारमिता चाहिँ पुरा गर्नुपर्छ त ती दश पारमिता मध्येमा पनि कुन चाहिँ पारमितालाई पहिलो नम्बरमा राखेर बुद्धहरूले पुरा गर्नु हुँदोरहेछ महत्त्वपूर्ण पारमिता पहिलो सुरुको पारमिता के रहेछ भनेर हेर्नु हुँदाखेरि चाहिँ सुमेध ऋषिले के थाहा भयो त बुद्ध जति पनि बनेर गए यो संसारमा सबैले पहिला सुरुमा दान पारमिता पारमिताबाट पारमिता पुरा गर्ने प्रारम्भ गरे ब्यास अब म पनि दान पारमिताबाट पारमिता पुरा गर्ने शुभ कार्यलाई प्रारम्भ गर्छु भनेर सुमेद ऋषिले दान गर्ने पारमिता सुरुमा पुरा गर्नुभएको दश पारमितामा पार सबभन्दा पहिला पारमिता के आउँछ दान पारमिता त्याग गर्न सिक्नुपर्छ दिन सिक्नुपर्छ त्याग्न सिक्नुपर्छ तपाईँको चाहिँ अनि मात्रै यो मन चाहिँ के हुन्छ चा? खुल्ला हुन्छ मन विशाल हुन्छ मन गम्भीर हुन्छ तपाईँको मनै के को छ होइन मनै सङ्कुचित छ तपाईँको त्यस्ता केही गर्न सक्दैन त्यसै तपाईँले त्याग गर्न नसकेसम्म अरू धर्महरू तपाईँले पालन गर्छु भन्दा पनि सकिँदैन त्याग नै छैन त्याग चेतना नै छैन त्याग कर्म नै छैन धर्म नै छैन खाली पोको पार्ने पोको पार्ने च्याप्ने च्याप्ने आसक्त हुने हुने त त्यसपछि सुमित ऋषिले दान पार्पिता पुरा गर्नुभयो र दान पार्पितामा पनि उस्पल तथागत भगवान शास्त्रीलाई तिन किसिमले पारमिता पुरा गर्नु पऱ्यो पार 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 दान पारमिता दान उपपारमिता दान परमत्थ पारमिता भनेर त हामीले पनि यो चाहिँ गुलाब मासमा दान पारमिता उपपारमिता परमत्थ पारमितासम्म पुरा गर्न सकियो भने त अति उत्तम तर यो बुढीसत्वहरूले गर्ने पारमिता भएको कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई त गाह्रो चाहिँ गाह्रो हुन्छ तर गरियो भने नसकिने भने चाहिँ हुँदैन तपाईँको पार्विता पुरा गरेर तपाईँलाई कुनै हानि हुँदैन कुनै हानि हुँदैन तपाईँ लाभाै लाभ हुन्छ लाभाै लाभ हुन्छ अब दान पार्विता भनेको के हो त भन्दाखेरि तपाईँसँग भएको तपाईँको अधिकारमा रहेको यो संसारिक विषयवस्तुहरू भौतिक विषयवस्तुहरू आर्थिक विषयवस्तुहरू त्यो चिजलाई परहित उपकारको उद्देश्य राखेर त्याग गर्ने दान गर्ने त्यसलाई दान पारमिता भन्छ त्यो भनेको बाहिरी विषयवस्तुहरू भयो तपाईँबाट बाहिरी विषयवस्तुहरू भयो जस्तै घर खेत काठ जग्गा जमिन सुन चाँदी हिरा मोट पैसा सम्पत्ति होइन यो चिजहरू भनेको त यो संसारकै विषयवस्तुहरू हो नि त यस्ता चिजहरूमा तपाईँ जति तपाईँ चाहिँ आसक्त भइरहनुहुन्छ नि त्यति तपाईँ यो संसारमा बारम्बार जन्मिरहनु पर्छ किन भन्दाखेरि यो चिजमा आसक्त भइरहनु भनेकै संसारिक विषयवस्तुमा आसक्त भइरहनु हो तर संसारमा तपाईँ जन्मिसकेपछि यी चिजहरू तपाईँलाई आवश्यक छैन भनेको होइन त्यो पनि आवश्यक छ तर त्याग्नु पर्दाखेरि त्याग भन्न सक्नुपर्छ त्यसमा आसक्त भएर बस्ने होइन घर पनि चाहिन्छ बनाउनुहोस् ठुल्ठुलो घरै बनाउनुहोस् न खेत पनि चाहिन्छ घर पनि चाहिन्छ धन पनि चाहिन्छ सम्पत्ति पनि चाहिन्छ सबै चाहिन्छ सम्म आजीव गरेर त्यो सम्पत्ति पनि कमाउनुहोस् तर त्यसमा आसक्त भएर नबस्नुहोस् त्याग्नु परेको समयमा त्याग गर्न सक्ने भन्नुहोस् तपाईँ होइन दान गर्नुपर्ने अवस्थामा दान गर्न जस्तै तपाईँको बिरामी भयो भने तपाईँले खर्च गर्न तयार हुन्छ नि त ए मलाई रोग लाग्यो अब निको हुनु पऱ्यो मलाई खर्च लाग्छ भने लागोस् भन्छ नि त त्यसो त्याग गर्न सक्नुपर्ने हुनुपर्छ है यो सम्पत्ति त्याग्न नसकेर मान्छेहरू आसक्त भएर तपाईँको चाहिँ मर्नु पऱ्यो भने त फेरि पिचास भएर जन्मिनु पर्ने हुन्छ तपाईँको लोभमा परेर मऱ्यो नि त तपाईँको होइन त्यसैले त्यस्ता चाहिँ बाहिरी विषयवस्तुहरूलाई परहित उपकारमा लगाइदियो एक न एक दिन त्यत्तिकै छोडेर जानुपर्ने त्यो सम्पत्तिहरू परहित उपकारमा तपाईँले लगायो भने दान गरिदियो भने त्यो चिज तपाईँले लिएर जानु पाउँछ कि लिएर जान पाउँछ अब खोइ तपाईँसँग छ कि छैन लिएर जाने सम्पत्ति अब घर छ मसँग खेत छ मसँग ब्याङ्क ब्यालेन्स छ मसँग यो छ त्यो छ भनेर के गर्ने जाने बेला लिएर जाने होइन छ भनेर के गर्ने पोको पारेर बस्ने कसरी वृद्ध वृद्ध भइसकेपछि खान मन लाग्यो भने खान हुँदैन जान कता जान मन जान सकिँदैन होइन अन्त त तपाईँको यो श्वासै रोक्न थाल्छ यो श्वासलाई अलिकति लामो बनाउनु हो भने तपाईँको जतिसुकै धनले पनि बनाउन सक्दैन सकिन्छ त त्यसैले चाहिँ बेलै पा बेलैमा होस् गरेर त्याग गर्नुपर्ने ठाउँमा अवसर उपलक्ष्य आयो भने गरिदिइहाल्नुहोस् सक्ने जति मात्र है फेरि नसक्ने गरी तपाईँले दान गर्नु त राम्रो हो भने सक्दै नसक्ने गरी दान गर्नु पनि हुँदैन फेरि सक्ने किसिमले चाहिँ दान चाहिँ गर्नुपर्छ तर मनले तपाईँले थाँट गर्नुभयो भने सकिन्छ पनि फेरि है अब जतिसुकै धन भयो भने मान्छेहरूले अलिकति पनि दान गर्न सक्दैन मनै छैन त के दान, दान गर्छ फेरि तर मन भयो भने तपाईँले नसक्ने भन्ने हुँदैन जति पनि दान गर्न सकेर आउँछ तपाईँको मन हुनु पर्यो होइन त्यसरी चाहिँ बाहिरको विषयवस्तुलाई दान गर्दै तपाईँले चाहिँ पारमिता गुणधर्महरू सम्पादन गर्ने हो दान पारमिता धर्महरू सम्पादन गर्ने हो होइन श्रद्धा राखेर आस्था राखेर अब जस्तै तपाईँको चाहिँ यो विभिन्न चाहिँ सम्पत्तिहरू धनहरू भोजन दानहरू त्यस्तै यो आमिष दानहरू हुन्छ नि त यो सबै दान पारमितामा पर्छ क्या तपाईँको त्याग गर्ने होइन त्यसपछि भगवान् बुद्धले अर्को पारमिता पारिता गर्नुपऱ्यो तपाईँको उपपारमिता भनेर छ तपाईँको दानमा पनि दान, दान उपपारमिता भन्ने छ उपपारमिता भनेको चाहिँ अब तपाईँको बाहिरी विषयवस्तु मात्र दान गर्ने होइन आफ्नो शारीरिक विषयवस्तु पनि दान गर्ने भित्रको पनि दान गर्ने जस्तै शरीरबाट तपाईँले के के दान गर्न सक्नुहुन्छ पर हित उपकारको लागि दान गर्ने अहिले त विशेष त चाहिँ यो रक्तदान पनि तपाईँको शरीरको हो रक्तदान गर्नु पनि अहिलेको हिसाबबाट भन्ने हो भने उपर्मितामा राखे पनि हुन्छ तपाईँको शरीरको अङ्ग प्रत्यङ्गहरू पनि अरूको हित सुखको लागि तपाईँले त्याग गर्ने त बोडीसत्वहरूले त त्यस्तो गर्दैछ गर्नुहुन्छ गर्नै पर्छ नगरीकन सुखै छैन नत्र बुद्धत्व ज्ञान सम्यक सम्बुद्ध हुन सक्दैन अब तपाईँले पनि त्यसरी चाहिँ आफ्नो अङ्ग प्रत्यङ्गहरू नै त्याग गर्न सक्ने हुनुभयो भने तपाईँले दान उपपार्मिता पुरा गर्नुभएको हो त्यो चाहिँ यो भित्री विषयवस्तु दान पारमिता बाहिरको दान उपर्मिता भित्रको अब दान परमत्थ पारमिता चाहिँ के हो त भन्दाखेरि चाहिँ धानपरमा परमत्त पारमितामा त तपाईँले आफूले पाउनु भएको यो जीवनै त्याग गर्नुपर्छ बलिदान भन्छ नि तपाईँको हाम्रो भाषाबाट यो राष्ट्रको हितको लागि यो संसारको हितको लागि आफ्नो ज्यानै समर्पित गर्नु परे पनि त्याग गर्नुपर्छ तपाईँको अब हामीलाई हेर्दाखेरि ज्यानै गयो अब कत्तम भयो भन्ने जस्तो होला तर त्यस्तो होइन माटोको गाग्री फुटेर सुनको गाग्री निस्किन्छ भने तपाईँको माटोको गाग्री फुटेर के को चिन्ता सुनको गाग्री जो निस्किएको छ हँ चाया घ टजेना लुयो घ प्यावल्या गुली आनन्द आहा मजोला यो जीवन भनेको त निर्वाण नपुगेसम्म मर्नु भनेको अन्त हुनु होइन कि निर्वाण हुनु चाहिँ अन्त हो सकिन्छ सबै तर मृत्यु भनेको त फेरि जन्म हो कि फेरि जन्म हो तर सही रूपमा तपाईँको मृत्यु भयो भने सही ठाउँमा पुग्छ गलत तरिकाले तपाईँको मृत्यु भयो भने गलत ठाउँमा पुग्छ त्यति मात्र फरक त हो नि त फेरि जन्म त भइहाल्छ तपाईँको पुनर्जन्मको सन्दर्भको त्यो सूत्रअनुसार त त्यस्तै हो त्यसैले चाहिँ यो दान गरेर तपाईँको चाहिँ दान पारमिता पुरा गरेर मृत्यु भएर गएका व्यक्तिहरूको त यो त सही तरिकाले मृत्यु भएको भयो नि त हि त सुख कल्याण अहिले जस्तै राष्ट्रको लागि सहिद भएर गएकाहरू त सही तरिकाले मृत्यु भयो नि त उहाँहरू सही ठाउँमै पुग्छ क्या तपाईँ मरेर गए बेकारमा है भनेर चाहिँ भन्नु पर्दैन तपाईँको फेरि यहीँ जन्म लिएर चाहिँ आयो कि जन्म त हुन्छ फेरि तपाईँ त्यसरी मृत्युसँग डराउनु पर्दैन क्या तपाईँले तपाईँ राम्रो काम मात्र गर्नुहोस् धर्म कर्म मात्र गरिराख्नुहोस् मृत्युसँग डराउनु पर्दैन मृत्युसँग डराउनु पर्दैन मृत्यु आयो भने मान्छेहरू आतिन्छ ए का खट्टम खट्टमुजुल का कहाँ बर्बाड जुल मन्ट फुट छु गरे भन्छ होइन ए मृत्यु आयो भने त झन् मजाले ए आउनुभयो होइन ल ठिक छ कति समय बाँकी छ जा। अहिले जाने कि एकछिन जानेपछि जाने कि के गरेर जाने नुहाउनु भ्याउँछ भने म नुहाउनु नुहाउनु पऱ्यो होइन एकछिन ध्यान समय छ भने म एकछिन ध्यान बस्नु पऱ्यो भनेर मृत्युसँग त्यसरी चाहिँ होइन एउटा चाहिँ कल्याण मित्र हो त्यो पनि तपाईँको समय आएपछि त लिन आउँछ जानै पर्छ त्यसरी जानु सक्नुपर्छ तपाईँको मृत्यु भनेको चाहिँ डर हामीले त मृत्यु ए सिउ खोला मात्रै सिउ खोलामा मृत्युको कुरा गऱ्यो भने त त्यस्तो कुरा पनि गर्ने अल्छी नै लाग्ला जस्तो बाबा होइन बाँच्नेको कुरा पो गर्ने मृत्युको कुरा मृत्यु भनेको पनि तपाईँको अर्को जन्मै हो तपाईँको चाहिँ निर्वाण नपुगेछ हामीले थान्छ नि मृत्यु भएपछि सक्यो कहाँ सकिन्छ तपाईँको कर्म संस्कार तपाईँको पछि पछि लागेर आइहाल्छ नि तपाईँको कहाँ जन्मिन्छ भन्ने त निरो गरिहाल्छ नि तपाईँको कर्म कर्म निमित्त गति निमित्त आइहाल्छ त्यो अनुसारको तपाईँको जन्म भइहाल्छ होइन त्यसैले तपाईँको घर परिवारमा मृत्यु भयो भनेर चिन्ता नगर्नुहोस् क्या उसको त तपाईँ तपाईँले चाहिँ चिन्ता के गर्ने त भन्दाखेरि मृत्यु अगाडि गर्नुपर्ने कर्मधर्महरू हो पुरा नहोला भनेर मात्र चिन्ता लिने हो मृत्यु आयो भनेर चिन्ता गर्ने होइन मृत्यु आएपछि चिन्ता गरेर के लाभै छैन तपाईँको त्यसैले त तपाईँको चाहिँ यो वर्षावास यो गुला महिना भनेको चाहिँ मास भनेको त्यस्तो बेलामा तपाईँ चाहिँ जीवित मान भइरहनु भएको छ भने मृत्यु त आएको छैन नि अहिलेसम्म त्यो मृत्यु नआएको क्षणमा तपाईँले धर्म कर्म गरिराख्नु पर्छ क्या अब यसमा पनि तपाईँको दान पुण्य पुण्य क्षेत्र हो यसलाई चाहिँ हामीले चाहिँ सम्पादन गर्नुपर्छ क्या त्यस्ता व्यक्तिहरू चाहिँ मृत्यु आयो भनेर केही तराउनु पर्दैन ल मानव यमराज आयो अरे यमदूत आयो अरे होइन ल जानु पऱ्यो तपाईँ त समय भयो भने नुहाउन भ्याउँछ भने नुहाउनु पर्यो ब्रस पर्छ भने ब्रस मार्नु पऱ्यो म मा, समय छ कि छैन छैन ल त जाउँ छैन भने जाउँ अलिकति समय छ तपाईँ के गर्नुपर्छ गर्नुहोस् भन्यो भने मजाले नुहाउने डुहाउने ध्यान सान बस्दै होइन मैत्री भावना सामना गर्ने अनि जाने मृत्यु अगाडिसम्म तपाईँले अवसरहरूलाई नचुकाउने पुण्य सञ्चित गरेर जाने त्यस्तो गर्नुपर्छ तपाईँले त्यसैले सही तरिकाले तपाईँ मृत्यु हुन सकियो भने तपाईँलाई कुनै चिन्ता छैन माटोको गाग्री फुटाएर सुनको गाग्री निकाल्ने हो नि त मृत्यु भनेको त तर सही तरिकाले मृत्यु हुन सक्नु पर्छ बस हो त्यसैले बुढीसत्वहरूले यो संसार हित उपकारको लागि सर्वज्ञ ज्ञान प्राप्ति गरेर संसारको उद्धार गर्ने उद्देश्य राखेर आफ्नो ज्यान बलिदान गरे पनि कति गर्छ गर्छ तपाईँको साध्य छैन तपाईँको साध्य छैन भगवान् बुद्धले दान गरेको मात्रै यो यो बाहिरी दान दान पारमिता मात्रै पुरा गरेको हो त्यो सम्पत्तिलाई एक ठाउँमा राख्ने हो भने यो नागलोकदेखि देवलोक सम्पको धन सम्पत्ति एक ठाउँमा राखे पनि भगवान् बुद्धले दान गरेको सम्पत्तिको अगाडि त हजार गुणाको एक भाग पनि हुँदैन तपाईँको त्यति दान गर्नुभयो तपाईँको दान पारमिता पुरा गर्नु गर्नु हुँदाखेरि उहाँले तपाईँको चाहिँ दान उपपारमिता मात्रै पुरा गर्नुभएको तपाईँको आँखा दान गरेको मासु दान गरेको हामीले कथाहरू सुनेका छौँ शिवी जातक चाहिँ महासत्वको कथा होइन यस्ता कुराहरू मात्रै तपाईँ हामीले चाहिँ अध्ययन गर्ने हो भने उहाँले आँखा दा मात्र दान गर्नुभएको चाहिँ ता आकाशको ताराहरूभन्दा पनि बढी मासु मात्र दान गर्ने यो धरतीको चाहिँ माटोभन्दा पनि बढी ए रगत मात्रै दान गर्नुभएको यो चारवटा महासमुद्रको र पानीभन्दा पनि बढी ए रे बाबा बाबा उहाँले बा। चाहिँ यो सिरै काटेर तपाईँको दान गरिरहनु भएको छ तपाईँले बोडी सदरहरूले त्यस्तो गरेर बोडी सदरले सिर काटेको दान दान गर्ने ग्रिड कुट पर्वतभन्दा पनि उहाँहरूको खप्पर तपाईँको चाहिँ जम्मा पार्ने हो भने त्योभन्दा पनि विशाल हुन्छ अनि त्यत्तिकै बोडीसत्वहरूले बुद्ध भगवानहरूले त्यत्तिकै दानको अर्थ नजानेको कारणले दानको महिमा नजानेको कारणले त्यत्रो दान गरेको होला त पञ्च भनेर छ तपाईँको पञ्चमहापरित्याग गर्दाखेरि आफ्नो छोरा छोरी श्रीमती धन सम्पत्ति यस कृति सारा चिज त्याग्ने अरे ज्यान पनि त्याग्ने पञ्चमहापरित्यागमा महापरित्यागमा त त्यो त्यत्रो पर्छ नि त श्री सम्पत्ति पनि त्यागे छोराछोरी पनि त्यागे परिवार पनि त्यागे होइन आफ्नो ज्यान पनि त्यागे भन्छ बाबर त्याग ए रे बाबा भगवान् बुद्धप्रति तपाईँको श्रद्धा छ आस्था छ भने ए भगवान् बुद्धले त्यसरी दान उप होइन पार्मिताहरू पुरा गर्दै गरेर दानको सन्दर्भमा महिमान् ढा नभएको भए अर्थ नभएको भए त्यत्रो दान, दान गर्नुहुन्छ जुन दान हामीले गर्नु त के सुन्दाखेरि पनि हाम्रो यो चाहिँ के भन्छ यो रौँ ठाडो ठाडो हुन्छ तपाईँको चिमस बो बोलोना वही भन्छ ल हेर्नुहोस् त दानको अर्थ नभएको भए त्यही दान, दान पारमिताबाट भगवान् बुद्धले कति पुण्य सञ्चित गर्नुभयो भयो त्यो पुण्य भनेको चाहिँ अनि हरेक जन्महरू लिइरहनु हुन्छ नि त बोरी त जन्महरू लिँदाखेरि हरेक जन्ममा अनि अरूको उपकार गर्नुको निमित्त अझै ऊर्जा अझै शक्ति अझै बल अझै स्रोत अझै साधन हुन्छ नि त उहाँहरूसँग नत्र त कहाँबाट हुन्छ तपाईँको अब हामीले हेर्दाखेरि चाहिँ बुद्ध भइसकेपछि मात्रै यो संसारलाई बुद्धले उपकार गरेको भन्नुहोला ए बोनिसत्व हुँदाखेरि पनि संसारको उद्धार त कति गरेर आए आए तपाईँको चाहिँ अल्याख खल्याको उपकारहरू गरेर आइसक्यो उहाँले बुद्धत्व ज्ञान लाभपछि त संसारको लागि दुःखबाट मुक्त हुने मार्ग मात्रै उहाँले प्रशस्त गर्नुभएको संसार उद्धारको लागि त उहाँ बोरीसत्व हुँदाखेरि नै उहाँले चाहिँ कति गरेर आउनुभयो गरेर बोरी, गरे गरे बोरी चर्या नै लोग उद्धार गर्ने उद्धार गर्ने तर बोरीसत्वहरूले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण दुःखबाट मुक्त हुने उद्धार चाहिँ गर्न सक्नुहुन्न त त्यस्तै उद्धार गर्दै गर्दै पुण्य सञ्चित गर्दै गर्दै उद्धार गर्दै गर्दै पुण्य सञ्चित गर्दै पार्मिता गुणधर्मलाई पुरा गरिसकेपछि सम्यक सम्बुद्ध हुने हो र सम्यक सम्बुद्ध भइसकेपछि कस्तो उद्धार गर्नुहुन्छ त भन्दाखेरि संसारिक दुःखबाट मुक्त गरेर निर्वाण धर्म साक्षात्कार गर्ने साक्षात्कार गराउने उद्धार गर्नुहुन्छ फरक त्यति हो तपाईँको सुमेद ऋषिबाटै सुरु भइसक्यो उहाँको उद्धार गर्ने लोक उद्धार गर्ने कार्य त सुमेद ऋषिबाटै सुरु भइसक्यो तपाईँको उद्धारको क्षेत्रमा तर दुःखबाट मुक्ति गर्ने क्षेत्र चाहिँ बुद्ध भइसकेपछि मात्रै हुन्छ बोरी सत्वहरूबाट हुँदैन फेरि त्यस्तो है तपाईँले यो कुरा चाहिँ याद राख्नुपर्छ यद्यपि बोरी सत्वहरू यो संसार उद्धारकर्ता नै हो उहाँहरू दुःख शोक पीडा चिन्ता कस्ता कस्ता तपाईँको तपाईँले जातकहरू देशना त सुन्नुभएकै होला नि जातक कथाहरूमा हेर्नुहोस् त तपाईँ कति उद्धार गरेर आउनुहुन्छ कति ज्ञान दिएर आउनुहुन्छ कति शिक्षा दिएर आउनुहुन्छ कति शिक्षा लिएर पनि आउनुहुन्छ कति पुण्य कमाएर आउनुहुन्छ त्यही पुण्य पारमिताको बलले त हो नि बुद्ध बन्ने भनेको त्यसैले सबभन्दा पहिलो पारमिता भनेको भगवान् बुद्धले दान पारमिता गर्नु त्यसैले हामीले पनि यो कुरालाई जान्ने हो भने अवसर आयो उपलक्ष्य आए भने हामी पनि सक्दो रूपमा दान गर्नु पछि परेर हामीलाई लाभ हुन्छ कि अघि सरेर लाभ हुन्छ तपाईँ आफै भन्नुहोस् न होइन सही ठाउँमा सही तरिकाले सही समयमा तपाईँले चाहिँ दान गरेर राख्नुको महत्त्व नै अर्कै हुन्छ होइन कति उपाजुबाजिकाहरूले चाहिँ अब दान गर्ने त्यो स्थानहरू भेटियो भने सक्दो रूपमा गरिहाल्छन् के ए हामीलाई सुख शान्तिको बिउ रोप्ने अवसर आयो दान गर्ने अवसर आयो भनेको मतलब तपाईँको सुख शान्तिको बिउ रोप्ने अवसर आयो भनेको पुण्य क्षेत्र पायो भनेको पुण्यको बिउ रोप्ने क्षेत्र पायो भनेको तपाईँसँग बिउ छ तर भूमि छैन भने तपाईँले कसरी त्यो बिउ रोप्न सकिन्छ सक्दैन नि तर जमिन पायो भने त्यसको माने के हो अब मैले मसँग भएको बिउलाई अब त्यो भूमिमा रोप्नु पाए नि त्यसको माने के हो अब जुन बिउ तपाईँले रोप्नु भएको छ त्यसको फल पाउने हो नि त तपाईँले हो त्यसैले पनि दान गर्ने क्षेत्रहरू तपाईँले पाउनुभयो भने हे सुख शान्तिको बिउ रोप्ने क्षेत्र मैले पाएँ पुण्य क्षेत्र मैले पाएँ भनेर थाहा पाउनेहरूले जान्नेहरूले बुझ्नेहरूले तपाईँको चाहिँ दान त गर्छन् नि दान त गर्छ त्यसैले भगवान् बुद्धले पनि तपाईँको दान पारमिता पुरा गरेर नै दान पारमिता दान उपपारमिता दान परमत्त पारमिता पुरा गरेर नै उहाँले बुद्धत्व ज्ञान लाभ गरेर संसारको उद्धार गर्न सकेको hmm. हामीले पनि यस्ता पुण्य क्षेत्रमा पुण्य रूपी बिउलाई रोप्न सक्यो भने हामीले पनि आफूले चिताएका आफूले पुर... गर्नुपर्ने कामहरू सबका सब पुरा गर्न सकिन्थ्यो तपाईँको जीवनलाई भरिपूर्ण परिपूर्ण पार्न सकिन्छ यो पुण्य क्षेत्र हो पुण्य क्षेत्र हो भनेर दानलाई तपाईँले लिन सक्नु पर्यो र अहिले यो वर्षावासको समय श्रमण भिक्षुहरू तपाईँको शिल समाधि प्रज्ञालाई अझै मजबुत पारेर बुद्ध शासन चिरस्थायीको लागि धर्म प्रचार गर्ने यो समयमा तपाईँले दानशील भावनाले कुशल कर्म गर्नुभयो भने यसको फल नै महान हुन्छ वर्षावासको समयमा गरिएको दानशील भावनाको फल नै महान मान्नुहुन्छ तपाईँको यसमाथि अझै गुला मास पनि पर्छ भनेपछि गुला मास भनेको मास धर्म कर्मको मास गुणधर्म विकास गर्ने मास भनेर हामीले भन्दै गर्दाखेरि अब हामीले पुण्य गर्नुपर्छ धर्म कर्म गर्नुपर्छ गुणधर्म विकास गर्नुपर्छ त्यसको एक नम्बरको काम भनेको दान सम्पादन गर्ने त्यसैले तपाईँहरूको लागि दान पुण्य पनि सञ्चित गर्नुहोस् जुन दान तपाईँको परलोकको लागि बाटो खर्च बन्छ जीवनको आधार भरोसा बन्छ तपाईँको हृदयको लोभलाई उसले निर्मूल गर्छ र हरेक जन्ममा पनि तपाईँको कहिले अभाव हुँदैन दा यस्ता दान पुण्यलाई हामीले सम्पादन गर्नु पर्ला कि नपर्ला आफै सोच्नुहोस् आजको देशमा यहीँ तुझाउन चाहन्छु भवतु शब्द मङ्गलम र सबैले दान गर्ने अवसर जुडेको खण्डमा अवश्य पनि दान पुर, पारमिता पुरा गर्नुहोला जसले तपाईँको जीवनमा सुख शान्ति दिन्छ र अहिलेको यो समय भनेको पुण्य गर्ने समय भन्ने अर्थ हो बाजुको बाचिकाहरू पास अहिले पनि हाम्रा त्रिवोधी विवस् ध्यान केन्द्र पनि निर्माण भइरहेको तपाईँहरू सबैलाई थाहा भएकै कुराहरू भइहाल्यो त्यसमा पनि हाम्रा उपासक पासीहरू पनि कम छैनन् होइन सबैले शक्त रूपमा श्रद्धा दान गरेर पुण्य सञ्चित गर्नु भइरहेको छ यो ध्यान केन्द्रमा पनि तपाईँले दान गर्नु जिन्सी तथा नगद तथा जिन्सीहरू भौतिक तथा आर्थिकहरू दान गर्नु भनेको पनि यो पनि पारमिता पुरा गर्नु नै हो यो सुख शान्तिको ब्यौरोपनि नै हो आफ्नो लागि पनि भावी सन्ततिको लागि पनि ल हेर्नुहोस् त बिहा यो त्यहाँ ध्यान केन्द्र बनेको हामी त ध्यान बस्छौँ बस्छौँ नै हाम्रा भावी सन्ततिहरूले पनि त ध्यान बस्न पाउने भयो नि त होइन सयौँ हजारौँ वर्ष त टिक्छ त्यो त्यसरी सयौँ हजारौँ वर्ष टिकिसकेपछि त कैयौँले त्यहाँ पुण्य गर्छन् ध्यान गर्छन् शिलपालन गर्छन् होइन संस्कारहरू चाहिँ गर्छन् तपाईँको भावी सन्ततिहरूको लागि पनि अवसर जुरे उनीहरूले पनि दान गर्न पाए शिल पालन गर्न पाए पाहुनाले अरे बाबा कति पुण्य हो पुण्य हो त्यो त पुण्य क्षेत्र भन्छु म त्यसैले पनि हाम्रा बासको अवस्था श्रद्धा दान गर्दै आउनुभएको त हो नि त्यो कुरा थाहा पाएर त हो नि अझै तपाईँलाई सम्झाइदिएको मात्रै हो क्या तपाईँले सम्झनुहुन्छ र आगामी दिनहरूमा पनि यसरी दान गर्ने अवसर त अझै पनि छन् तपाईँको ध्यान केन्द्र त सकेको छैन तपाईँको अहिले पनि बनिरहेको छ फिनिसिङ कार्यहरू भइरहेको छ होइन अझै पनि तपाईँको धेरै बनाउनु बाँकी छ होइन ठुलै प्रोजेक्ट छ हाम्रो सानो प्रोजेक्ट होइन त्यो चाहिँ अलिक ठुलै प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति निरन्तरता दिनुपर्छ होइन र हाम्रा उवास उवासलाई पनि निरन्तरता दिइरहनु भएकै छ सबै मनकारी दाने दादाहरूलाई मुरी मुरी साधुवाद पनि दिन चाहन्छु र अहिले यो वर्षावास यो गुला मास भएको कारणले गर्दाखेरि पनि यस गु वर्षावास र गुला मासमा यसरी पुण्यहरू गर्ने भने अझै थप पुण्य प्राप्त हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि श्रद्धा दान व्यक्त गरेर पुण्य सञ्चित गरी पुण्यवान बन्न सक्नुहुन्छ भन्ने एउटा तपाईँहरूलाई चाहिँ यो जानकारी पनि गरिरहेको हो अब हुन त थाहा भएकै कुरा हो होइन तपाईँहरूले एउटा आह्वान मात्रै गरेको हो होइन अवसर छ हौसरलाई नगमाउनु होला भन्दै आजको देशमा यही टुङ्गान चाहे र आजको यो पुण्यको अनुभवले दिवंगत हाम्रा गुरुवर श्रद्धेय गुरुवर ज्ञान न्यानो मास्टर महाश्रिवन्त श्रद्धेय गुरुवर र साधी दब्यन्त लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमृशक्लो प्राणी मात्रामा तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि र देशना देश प्रत्यक्ष सुनिरहनु भए सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि आजको यो पुण्यको अनुभवले जीवनमा यो पुण्य क्षेत्र दान धर्मलाई पनि सक्तो रूपमा सम्पादन गरी बाटो खर्च टय गर्नुहोला भन्दै पुण्य चाहन्छु भवतु सब मङ्गल र हाम्रो साँझ साँझतिर पाँच बजे पनि यो गुला धर्म देशना भनेर नेपाल भाषाबाट गुला धर्म देशना भइरहेको छ श्री सिद्धि बुद्ध बिहारमा एक महिनासम्म त्यो पनि भन्थ्याली नै देशना गर्ने भएको हुनाले तपाईँले फेसबुकमा र युट्युबमा तपाईँले सुन्न सक्नुहुन्छ नेपाल भाषाबाट पनि अवश्य पनि सुन्नु होला है <laughs> त <laughs> ल त पुण्यान गरौँ हिदाङ नाति नङ हो तु सुकिताव न्यो हिदाङ नाति नाङ हो तु सुकिताव न्यो हिदाङ नाति नाङ हो तु सुकिता वन्तु तु न्यातयो ඒताාවताచमेही සबत पुన్న्य සපदం सේदवा नमෝදතු सब सපति सසිद්धिया ඒतावताचमेහි සබतం पुన్న्य सපदం सबे सता नमෝදතුु सबसපतिසිद්धिया ඒतावताचमेही සबतం पु सපदం Sabi buta numodan tu sampati sidiya sadu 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 bawat tu sabamanggalang sabay ko jeos manggalos kalyanos sabay lai sadawa.